मुक्तिनाथ कृषि कम्पनीले एकैसाथ 8 वटा सहायक पब्लिक कम्पनीहरूको उद्घाटन गरेको छ। 8 सेवा उपलब्ध गराउने लक्ष्य सहित एकैपटक मुक्तिनाथ सिड बेड, मुक्तिनाथ फर्टिलाइजर, मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले आफ्नो 4थो स्थापनाको अवसर पारेर कृषि क्षेत्रमा विशिष्टकृत वस्तु तथा नर्सरी बेड, मुक्तिनाथ लाइफस्टक, मुक्तिनाथ हर्बल बेड लिमिटेड, मुक्तिनाथ फूड बेड लिमिटेड, मुक्तिनाथ एग्रो मेसिनरी कम्पनी र मुक्तिनाथ ट्रेडिङ लिमिटेड गरी 8 वटा सहायक कम्पनीको औपचारिक उद्घाटन गरेको हो। देशको कुल गारस्थ उत्पादनमा सबैभन्दा ठूलो हिस्सा ओगटेको कृषि क्षेत्रको समग्र विकासका लागि वित्तीय र बैङ्कको प्रमुख लगानीमा मुक्तिनाथ कृषि कम्पनीको स्थापना भएको हो। आफ्नो स्थापना कालदेखि नै निरन्तर रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यावसायिक साझेदार कम्पनीहरू तथा फर्महरू, कृषक समूह, सहकारीहरूसँग सहकार्य गर्दै कृषिको मूल्य श्रृङ्खला विकासका लागि व्यवस्थापकीय भूमिका निर्वाह गर्ने प्रयत्न गरिरहेका कम्पनीले जनाएको छ। कृषिमा विशिष्टकृत वस्तु तथा सेवा प्रदान गरी समग्र कृषि मूल्य श्रृङ्खलामा व्यवस्थापकीय भूमिका निर्वाह गर्ने अभिप्रायले यी 8 वटा सहायक कम्पनीहरूको स्थापना गरिएको मुक्तिनाथ कृषि कम्पनीका कार्यकारी अध्यक्ष भरतराज ढकालले बताए। जसको लागि कम्पनीले गाउँको उत्पादन सभामा सर्वोपरि गाउँमा समृद्धिको आधार कृषि, कृषिको आधार प्रगति भन्ने मूल मन्त्रलाई साकार तुल्याउन कृषकसँग मुक्तिनाथ र उपभोक्तासँग मुक्तिनाथ अभियानको सुरुवात गरेको छ। कम्पनीले बितेका 4 वर्षहरू विशेष गरी नेपालको कृषि क्षेत्रमा विद्यमान समस्याको पहिचान, भइरहेका प्रयासको विश्लेषण, व्यवसायिक अवसरहरूको खोजी र समग्र कृषि क्षेत्रको विकासका लागि निजी क्षेत्र र कम्पनीले गर्नुपर्ने लगानीका क्षेत्रहरू पहिचान गर्नका लागि मुख्य रूपमा आयोजन गरेको छ। कृषकसँग मुक्तिनाथ र उपभोक्तासँग मुक्तिनाथ अभियान मार्फत कृषि मूल्य श्रृङ्खलामा व्यवस्थापकीय भूमिका निर्वाह गरी नेपालको कृषि अर्थतन्त्रलाई सबल बनाउने अभिप्रायले मुक्तिनाथ कृषि कम्पनी स्थापना भएको ढकालले बताए। जसरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपकर्ता र गरिबी वित्तीय मध्यस्थताको भूमिका मार्फत वित्तीय साधनहरू पहिचान गरी वित्तीय पहुँचको विस्तार विकास गरिआएका छन्, तर नेपालमा कृषि जगतको वृहत र महत्त्वपूर्ण क्षेत्रमा कृषक र उपभोक्ता बीच संस्थाको रूपमा गैर वित्तीय मध्यस्थकर्ता नहुँदा कृषिसँग सम्बन्धित गैर वित्तीय वस्तु तथा सेवाहरू परोपकारी रूपले पहिचान हुन सकेका छैनन् भने युवाहरूलाई यस क्षेत्रमा आकर्षण पनि गर्न सकेको छैन। यस्तै मुक्तिनाथ कृषि कम्पनीको 4थो वार्षिक उत्सवको अवसरमा बोल्दै मुक्तिनाथ विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत प्रदुमन पोखरेलले अध्यक्ष ढकालको ठूलो मेहनत र सङ्घर्षले कम्पनीले आजको सफलता हासिल गरेको बताए। पोखरेलले मुक्तिनाथ विकास ब्याङ्कको सहयोगी संस्थाहरूलाई भविष्यमा सफलताको कामना गर्दै नेपालको कृषिको क्षेत्रमा आमूल परिवर्तन गर्दै सामाजिक र आर्थिक रूपान्तरण गर्न सफल हुने शुभकामना व्यक्त गरे। भाद्र 2075 सालमा मुक्तिनाथ कृषि कम्पनीको जन्म भएको थियो, तर कसरी जन्म भएको थियो भन्ने कुरो गर्दाखेरि 2070 सालमा नै मुक्तिनाथ विकास ब्याङ्कले कृषिको क्षेत्रमा काम गर्नुपर्छ भन्ने परिकल्पनाको साथमा, योजनाको साथमा त्यो बेलामा करिब 9 वर्ष अगाडि नेपाल राष्ट्र ब्याङ्कमा हामीले मुक्तिनाथ विकास ब्याङ्कको तत्कालीन प्रमुख कार्यकारी अधिकृत तथा हालको मुक्तिनाथ विकास ब्याङ्कको अध्यक्ष भरत सरले चाहिँ निवेदन दिँदाखेरि चाहिँ त्यो बेलामा विभिन्न कारणले गर्दाखेरि त्यो जुन कल्पना थियो, त्यो जुन सपना थियो, त्यो चाहिँ पुरा हुन सके। हालसम्म करिब 62 वटा जिल्लाहरूमा विभिन्न व्यावसायिक साझेदारहरूको माध्यमबाट कम्पनीको वस्तु तथा सेवाहरू प्रवाह गरेको जानकारी गराइएको छ, जसको लागि पोखरा, बुटवल र चितवनमा प्रादेशिक कार्यालयहरू सञ्चालनमा रहेको र यो वर्ष इटहरी, चन्द्रनिगाहपुर, सुर्खेत र धनगढीमा प्रादेशिक कार्यालयहरू स्थापनाको अन्तिम चरणमा
पुगेको छ। कम्पनीले स्थापना गरेको सहायक कम्पनीहरूमा मुक्तिनाथ कृषि कम्पनीको 80% र सर्वसाधारणबाट 20% लगानी रहेको छ भने हरेक सहायक कम्पनीहरूले कृषि र सम्बन्धित क्षेत्रको लागि विशिष्टकृत वस्तु तथा सेवाहरूको उपलब्ध गराउनेछ, जसमा बिउ ब्याङ्कल गुणस्तरीय बिउ प्रवर्धन, मल ब्याङ्क मलको दिगो मल व्यवस्थापन, नर्सरी ब्याङ्क जुनसुकै समयमा रोपणको लागि आवश्यक तयारी बिरुवाहरू उपलब्धता, लाइफस्टक ब्याङ्क पशुपन्छीजन्य उत्पादनहरूको उत्पादकत्व वृद्धि, हर्बल ब्याङ्कले प्राकृतिक अर्थतन्त्रको विकास, फुड ब्याङ्कले देशको समृद्धिको लागि मेसिनरी कम्पनी नेपाल उपयोगी औजार उपकरण उत्पादन र ट्रेडिङ कम्पनीले एकै ठाउँबाट कृषक र उपभोक्ताहरूलाई आवश्यक सामग्रीहरूको वितरणका कार्यहरू गर्नेछन्।